हिँडेका छौँ। हामीले ठुल्ठुलो भिजनहरू ल्याएको छौँ। तपाईँले क्रमिक रूपमा बिस्तारै देख्नुहुनेछ। त्यसै कतिपय कुरा त अब समय अनुकूलता नमिलेको कारणले तपाईँले दिनबाजी गरेर पठाएको म आफू मान्ने मात्रै भइसकेँ तथापि पनि म त्यो ठाउँमा जान सकिरहेको छैन। समयको अनुकूलता कारणले विषम परिस्थिति कोभिड-19 को कारणले गर्दा विभिन्न कुरा हामीले सबभन्दा पहिला अहिले यसपालि पूर्व साल पनि त्यही गरौँ। यो 2 वर्षको अन्तर्कालमा हामीले विकासको काम भन्दा पनि बढी हामीले स्वास्थ्य सामग्रीको लागि र जनतालाई बचाउने किसिमको चाहिँ उद्देश्यको साथ हामी लाग्यौँ। त्यसैले हिजो विषम परिस्थितिको कोभिड-19 मा बजेटिङहरू परे तापनि हामीले 50% समापनमा जान सक्यौँ। त्यसैले भयपूर्ण रूपबाट विकासहरू गर्न सकिरहेको छैन। त्यो एउटा अर्को पार्ट हो। अर्को पार्ट फेरि क्रमिक रूपमा अब चाहिँ फेरि एउटा विकासको काममा अब लानुपर्छ, जनता समक्ष हामी जानुपर्छ भनेर हामी निर्वाचितहरू हामी आतुर भयौँ। माननीय सबै मन्त्रीहरू सबै आतुर भयौँ। फेरि पनि विषम परिस्थिति कोभिड-19 को कारणले गर्दा धेरै समस्या जटिलता एकदमै एउटा च्यालेन्जिङको भाषमा हामी छौँ। हामी परिरहेको छौँ। हामीले जनताले अपेक्षा गरेको बमोजिम जनताले सोचेको अनुसार जनताले माग गरे अनुसारबाट हामीले पुरा गर्न सकिरहेको छैन। तथापि पनि हामीले प्रदेश सरकारले अबको बजेटहरू विनियोजन गर्दाखेरिको अवस्थामा प्रदेश सरकारको 1 नम्बर प्रदेशलाई 1 नम्बर बनाउनुको निम्ति पनि र हामी एकदमै भोलिलाई त्यो जति पनि बजेटहरू विनियोजन भएको छ त्यो बजेट विनियोजन भइसकेको बजेटलाई व्यवस्थित रूपमा यसलाई सञ्चालन गर्नुको निम्ति पनि तर त्यो सञ्चालन भइसकेको कुरालाई अब हामीले व्यवस्थित रूपमा निर्माण गर्नुको लागि पनि हामीले चाहिँ बजेटहरू अननेसेसरी बजेटहरू विनियोजन गरेका छैन। हामीले एकदम एउटा लिमिटेसन एउटा सीमामा रहेर एउटा चाहिँ त्यस्तो ढङ्गबाट हाम्रो बजेटहरू विनियोजन भएको छ र मलाई जस लाग्छ यो टोर्के ठारे देउराली पात्ताले अब सिद्धिचरण नगरपालिका म समग्रमा के भन्न चाहन्छु भने ओखलढुङ्गा जिल्लाको सिद्धिचरण नगरपालिका 48 वटा मध्ये मैले जहिले पनि भन्ने गरेको छु 48 वटा मध्ये सिद्धिचरण नगरपालिका त्यति कमजोरी छैन भन्ने लाग्छ मलाई। किनभने 2-4 वटा 5-4 वटा भिजनहरू चाहिँ जिन्दगीभरि जनताले पनि अपेक्षा नगरेको कुरा जनताले पनि त्यो एक्सपेक्टेसन नगरेको कुरालाई पुरा हुने क्रममा छ भन्ने कुरो मैले लागेको छ। मैले त्यहाँतिर पनि म घमण्ड साथ म भन्दिनँ, तर मैले आफूले गरेको पहलिङ हो, मैले कोसिस गरेको कुरा हो। मेरो आफ्नो भिजन पनि हो, मेरो लक्ष्य पनि हो, मेरो आफ्नो टार्गेट पनि हो, मेरो आफ्नो सोच पनि हो, मेरो विचार पनि हो, मेरो प्लान पनि हो। यो जहिले पनि मैले यो कुरा भन्ने गर्छु र जहिले पनि हिजो चुनावी सङ्घर्षमा पनि मैले आफूले बोल्ने गरेको कुरा हो। यो पुरा गर्नको निम्ति कसरी चल्ने भन्ने खालको कुराहरू हामी सिद्धिचरण नगरपालिका प्रमुख उपप्रमुखको बिचको जहिले पनि हामी सहकारी हुन्छौँ। यसलाई कसरी यो 48 वटा नगरपालिका मध्येलाई कसरी हामीले अब 1 नम्बरमा जान नसकिएर हामीसँग विभिन्न किसिमको संरचनाको कारणले गर्दा रोडको कुराले गर्दा मधेसको जस्तो विराटको जस्तो झापाको जस्तो इत्यादिको जस्तो त्यो त इलामको जस्तो त नहोला। तथापि पनि हामीले 1 नम्बरमा 48 वटा नगरपालिका मध्येमा 1 नम्बरको एउटा नयाँ आइडियोलोजी नयाँ टेक्निकल कुराहरू लगाएर नयाँ भिजनहरू लिएर गएर 1 नम्बर बनाउन सकिन्छ कि भन्ने त्यो प्रयासमा हामी थियौँ र त्यो प्रयासमा हामी लागेका छौँ। र त्यो प्रयास जसरी भिजनको बारेमा हामीले बोलेका थियौँ हिजो चुनावी सदनमा बोलेको कुरालाई पुरा गर्ने क्रममा हामी छौँ भनेर अहिले त्यही अनुसारबाट क्रमिक रूपमा आइरहेको कुराहरू सर्वविध रूपमा यहाँहरू सबलाई जानकारी छ भन्ने लागेको छ। यहाँ पत्रकार मित्रहरू पनि हुनुहुन्छ। म के आग्रह गर्न चाहन्छु भने हिजोको सङ्कल्प हिजोको परिकल्पना हिजोको उद्घोष हिजो हामीले जनतालाई बोलेको कुरालाई पुरा गर्नको निम्ति हामीले ठुल्ठुलो भिजनहरू आएको छ। यो कुरा मलाई पटक नभनौँ भन्ने खालको म अलिक त्यो छुट्टै ढङ्गको सोचको मान्छे म भएको हुनाले भिजन जे कुरा हामीले बोलेको थियौँ त्यो पुरा भएको छ। अहिले अर्को नयाँ एउटा कुरा भन्छु। नयाँ कुरा के हो भने यो अप्पर सगरमाथा हिमाली भाग अथवा अप्पर सगरमाथा पहाडी जिल्लालाई सम्बोधन गरेर एउटा मैले नयाँ भिजन चाहिँ यसपालि मैले रातो किताबमा मेन्सन गरेको छु। अरू कुराहरू म जान्न चाहन्न। के हो धेरै कुराहरू आएको छ, रातो किताबमा आएको छ। यो क्रमिक रूपमा स्थानीय सरकार प्रदेश सरकार र केन्द्र सरकारको बिचमा समन्वयात्मक रूपबाट सहकार्यबाट हामी अगाडि बढेका छौँ। कुनै समस्या छैन। तर एउटै भिजन के भने मैले यो ठाउँमा आइराख्दाखेरि मलाई आफूलाई अमेरिका अन्तर्राष्ट्रिय स्तरमा विभिन्न किसिमको 64-65 वटा कन्ट्रीमा मैले घुम्दै गरेको अवस्थामा मैले यसलाई एउटा भिजनको रूपमा राखेको छु। यसको भिजनको लागि मैले अहिले के बुझेँ भन्दा प्राथमिकताको छवि छैन, नीतिभित्र त कानुन सम्मत रूपमा हुन्छ हुँदैन अथवा नीतिभित्र पर्छ पर्दैन भन्ने खालको कुराहरू मलाई त्यति राम्रो एक्सपिरियन्स थिएन। मलाई एक्सपिरियन्स भयो यो 3 वर्ष 3.5 वर्षको अन्तकालमा एक्सपिरियन्स भइसकेपछि मलाई अनुभव भइसकेपछि मैले एउटा एकीकृत बस्ती विकास भनेर मैले ओखलढुङ्गा सिद्धिचरण नगरपालिकाको यो नयाँ भिजन मैले राखेको छ। यो टोर्के ठारे देउराली
लगायत र पात्ताले सम्मको लगायतलाई एकीकृत बस्ती विकास भनेको भन्ने खालको एउटा भिजन सहित रातो किताबमा मेन्सन गरेको छ। अहिले मैले कार्यकारी अधिकृतलाई पनि मैले शासकीय अधिकृतलाई मैले भने प्रमुखलाई पनि भने उपप्रमुखलाई भने यसलाई कसरी चलायमान गर्ने, अब यो एकीकृत बस्ती विकासलाई कसरी प्रमोट गर्ने, कसरी यो एकीकृत बस्ती विकासलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा प्रश्न त्यहाँ छ। अब यसलाई कसरी चलायमान गर्ने भन्ने कुरो त्यहाँ छ। चलायमान कुन नगर्ने चल्ने, बाटो मात्रै खन्ने हो कि, सडकलाई पिच मात्रै गर्ने हो कि, ग्राभेल मात्रै गर्ने हो कि, स्तरोन्नति मात्रै गर्ने हो कि, यसलाई चाहिँ नयाँ नयाँ संरचनाबाट बनाउँदै हामीले अगाडि बढाउने हो कि। अब यसलाई ढल विकासको व्यवस्थापन हुनु पर्यो, यसलाई सिँचाइको व्यवस्थापन हुनु पर्यो, खानेपानीको व्यवस्थापन हुनु पर्यो, यसलाई बिजुलीको व्यवस्थापन हुनु पर्यो, यसलाई सहरीकरण गर्नुको निम्ति एउटा ल्यान्ड पुलिङमा जाने, कसरी जाने, ल्यान्ड पुलिङ भनेको कसरी जाने। अब यो बिचमा चाहिँ आन्तरिक रूपमा अब स्थानीय सरकार, स्थानीय तहको पदाधिकारीहरू, जनताहरू सम्पूर्ण बिचको सहकार चाहिन्छ। त्यसैले एउटा भिजन राखेको छु मैले। यसको मतलब अब युनिभर्सिटीको कुराहरू यहाँलाई थाहा भएको छ। यसपालि फिजिबिलिटी र स्तरगतको लागि रातो किताबमा राखिएको छ। यसपालि राम्रोसँग सहजबाट यहाँको पदाधिकारीले गएर हेर्न सक्नुहुनेछ। यसको फिजिबिलिटी र स्तरगतको अध्ययनको लागि भने रातो किताब छुट्टै पैसा बजेट राखेको छ। अब यसमा उसको ब्रान्च अफिस मनमोहन विश्वविद्यालय स्थापना गर्नुको निम्ति सबभन्दा पहिलो एउटा ट्रेनिङ सेन्टर राख्नु पर्दछ भन्ने खालको त्यो खालको सोचबाट हामीले नगरपालिकाको प्रमुख, उपप्रमुख र प्रदेश सरकारको बिचको एमओयू भइसकेको छ। एमओयू भइसकेपछिबाट रातो किताबमा फेरि व्यवस्थापनको लागि फेरि रातो किताबमा बजेटिङहरू पनि आइसकेको छ। अब एउटा ट्रेनिङ सेन्टर ओखलढुङ्गा बजारमै राखिएको छ कि सबैको केन्द्र भाग त्यहाँ भएकोले बजारमै राखिएको छ। त्यस बित्थामा हामीले विभिन्न किसिमको चाहिँ जस्तै होमस्टेको कुरादेखि लिएर ब्युटी पार्लरदेखि लिएर हेयर कटिङदेखि लिएर अरू माउन्टेनियरिङ इन्जिनियरको कुरादेखि लिएर कृषि क्षेत्रदेखि लिएर सबै एरोनोटिकल इन्जिनियरदेखि लिएर सारा कुरा जस्तै टेक्निकल पार्टको कुरा इन्जिनियरदेखि लिएर अब मेकानिकल इन्जिनियरदेखि लिएर ओभरसिजकोदेखि लिएर सारा कुराको लागि चाहिँ अहिले सरकारले नीति लिएर आएर एउटा ट्रेनिङ सेन्टरहरू खुलेको छ। त्यसैले त्यो ठाउँमा जानुको निम्ति पनि म आग्रह गर्न चाहन्छु। यसको मतलब यो विश्वविद्यालय अन्तर्गतको त्यो एउटा चाहिँ ट्रेनिङ सेन्टर हो। त्यसले गर्दा यस्तो कुराहरू अगाडि प्रमोट भएर अगाडि बढेको छ। र अब यो एकीकृत बस्ती विकासलाई कसरी विकास गर्ने प्रश्न त्यहाँ छ। यो कुरा एकदमै च्यालेन्जिङ छ। अब नगरपालिकासँग समन्वय गर्न स्थानीय सरकार, स्थानीय तहको वडा तहको यो कुन नम्बर पर्छ, बर्नालो ए जन्तरखानीको पर्दो रहेछ। जन्तरखानी बिचमा चाहिँ जस्तै अहिले एकीकृत विषय टोर्के ठारे टोर्के देउराली यसरी राखेको छ रातो किताबमा। अब यसमा चाहिँ यो राख्नुको तात्पर्य के हो त भन्दा मैले अलिकति झेली गरेर छ। अब यो कुराहरू वास्तवमा धेरै कुराहरू विरोध आउँछ। यो कुरा किनभने सदनमा पनि आउँछ कुरा। त्यो त अब मेरो आफ्नो भिजनलाई स्थापित गर्ने कोसिस गरेको छ। अब सबैसँग त्यो नै हुन्छ भने पनि म मात्रै सच्चै म मात्रै भिजनवाला भने पनि भन्नु खोजेको होइन मैले फेरि। किनभने आफ्नो लक्ष्यको कुरा हुन्छ, आफ्नो चाहिँ प्लानको कुरा हुन्छ, योजनाको कुरा हुन्छ, त्यो राखिएको छ। यसको मतलब मैले भन्नु खोजेको तात्पर्य के हो भने त्यो एउटा एकीकृत बस्ती विकास त राखिएको छ। अब यसलाई कसरी व्यवस्थापन गर्ने भन्नेसँग अहिले पनि मैले भने अब रोड एक्सेसको कुराहरू छ, यसलाई चाहिँ ल्यान्ड पुलिङमा व्यवस्थापन गर्नुको कुराहरू छ। अब यहाँ त एउटै मान्छेको 400-500 पनि जग्गा होला, अन्त एउटै मान्छेको 100-150 पनि जग्गा पनि होला। अब यसमा चाहिँ सरकारसँग समन्वय हुनु पर्यो। स्थानीय सरकारसँग चाहिँ अब सरकार जस्तै अहिले युनिभर्सिटीलाई जस्तै 150 पनि जग्गा देउरालीबाट दिनुभयो, टोर्केबाट दिनुभएको छ। तर हामी 3 ठाउँमा हेरेको छ, 3 ठाउँमा आएर चाहिँ यसको विज्ञहरू आएर हेरिसक्यो। अब 3 ठाउँमा मार्गदर्शन गरेको छ, 3 ठाउँमा सिलेक्ट गरेको छ। अब 3 ठाउँमा सिलेक्ट गर्दाखेरि कुन ठाउँमा उपयुक्त हुन्छ स्थानीय सरकारले पनि त्यसलाई निर्भर गर्छ। अब त अध्ययनको लागि बजेटै आइसक्यो। अनि त्यो ठाउँमा यो ठाउँमा भनेर मैले भन्न सक्दिनँ। 3 ठाउँ मध्येमा 1 ठाउँ हुन्छ। यो कुरा क्लियर हो। किन सरकारलाई त एउटा फाउन्डेसनलाई एउटा संस्थालाई चाहिँ त्यो जग्गा चाहिँ निशर्त उसमा चाहिँ दिने भएको नाताले पनि त्यो ठाउँमा चाहिँ युनिभर्सिटीको लागि एउटा कन्सेप्टहरू आएर सबै कुराहरू आइसकेको छ। त्यो सबै कुरा भइसकेको छ। नगरपालिका प्रमुखजीले त्यो कुराहरू एमओयू गरिसकेको छ। र बाँकी कुराहरू यसलाई कसरी अझै अब सहरीमुखी अब यसलाई चाहिँ बाटोको लागि र ढलको लागि कसरी व्यवस्थापन गर्ने, अब ल्यान्ड पुलिङसम्म जाने हो कि ल्यान्ड पुलिङ मतलब त अब सबै कुरा जिम्मेवारी दिनुपर्छ, एउटा कम्पनीलाई दिनुपर्ने हुन्छ। तर हामी आफैमा पनि सरकारसँग सहकार्य गरेर अन्डरस्ट्यान्डिङमा हामीले यो ढङ्गबाट जाउँ, यो गरौँ भनेर खालको हिसाबले जान सक्यो भने त्यो यो युनिभर्सिटी मात्रै होइन, अरू पनि छ। जस्तै अहिले हामी रातो किताबमा राखिएको प्रदेश सरकारले के छ भने जस्तै खानेपानी, सिँचाइ, सडक र भवन
4वटा जिल्लाको सिद्धिचरण नगरपालिका 5 नम्बरमा राखिएको छ। त्यो 5 नम्बरमा राखिएको चिजलाई पनि त्यो जुन कार्यालय हुन्छ त्यो कार्यालय पनि यो ठाउँमा व्यवस्थापन, किन 5-7 रुपैयाँ जग्गा चाहिँदो रहेछ। सडकको अफिस छ तर भिडमा छ, त्योबाट माथि ठाउँमा नयाँ ठाउँमा नजाने भनेको एउटा कन्सेप्ट हामी टिपमा सहकार्य गरेका छौँ। 5 नम्बरमा राखेको छ, 5 नम्बरमा जहाँ राखे पनि हुन्छ। जसले 5-7 रुपैयाँ जग्गा दिन्छ त्यही ठाउँमा त्यो कार्यालय बस्छ। त्यस्तै किसिमको अब हामीले एउटा चाहिँ जस्तै ओखलढुङ्गामा एउटा जिल्लामा एउटा नगरपालिकामा एउटा सवाल भन्छ सरकारले दिएको कुरा। सवाल अब हामीले सिद्धिचरण नगरपालिकाभित्र राखेको छ, सिद्धिचरण नगरपालिकाको 5 नम्बरमा राखेको छ। किनभने त्यो सवालको लागि त 2500-3000 अथवा 2400-2500 कति चाहिँले त्यहाँको चाहिँ अब सवाल कार्यक्रम गर्ने ठाउँ एउटा ठुलो ठाउँ अब हामीले निर्माण गर्नुपर्छ भन्ने त्यो राखेर सवालको लागि त्यही बजेटहरू छुट्याइएको छ। त्यसको सवालको लागि अब कोर्सले जग्गा कति रुपियाँ जग्गा कसले दिन्छ, जसले जग्गा दिन्छ मलाई जहाँ लाग्छ यो ठाउँमा दिन्छ भन्ने कुरा मैले विचार गरेको छु। किनभने त्यही हिसाबले मैले सिद्धिचरण नगरपालिका 5-5-5-5 राखेको छु। जस्तै अब चौकी भवनको कुरा छ, चौकी निर्माणको कुरा छ, जस्तै मदन भण्डारी फाउन्डेसनको कुरा छ। मदन भण्डारी फाउन्डेसन भनेको एउटा संस्था आउनु भनेको त्यो एउटा तपाईँ हामीले बुझ्नुपर्ने कुरा। यस्ता कुराहरूलाई सरकारसँगै बिचमा चाहिँ जोडिएको कुराहरू छ। मदन भण्डारी फाउन्डेसनको कुराहरू छ, जस्तै सवालको कुराहरू छ, युनिभर्सिटीको कुराहरू छ, चौकी निर्माणको चौकीको कुराहरू छ। जस्तै भोलि त्यस्तै खालको चाहिँ राम्रोसँग प्रब्लम हुँदै गयो भनेदेखि जिल्ला अस्पताल त्यहाँ एकदम सानो 25 ठाउँ रुपियाँमा छ, त्यो ठाउँको यता एक्सन भएर यता पनि आउन सक्छ। किन जग्गा दिने किसिमको व्यवस्थापन खालको तपाईँहरूको बिचमा राम्रोसँग सहकार्य भयो भने यो 10,000 भन्दा बढी रोपनी छ भन्ने मेरो आफ्नो अनुमान छ यो ठाउँमा जग्गाहरू। त्यो यो जग्गा 10,000 रोपनी जग्गा एकदम यो कुनै पनि चलाएमा यो जग्गा नभएको ठाउँमा यसलाई व्यवस्थित सहर कसरी बनाउने भन्ने खालको मेरो आफ्नो सोच हो, मेरो विचार, मेरो आफ्नो त्यही हिसाबले मैले एउटा चाहिँ एकीकृत बस्ती विकासको लागि बजेटहरू विनियोजन गर्छ। यसको मतलब म हौ नहौँ, मन्त्री हौ नहौँ सरकारको कुरा होइन, म फेरि मान्ने हौ नौसौको कुरा होइन, फेरि उठ्ला नउठ्ला जितोला नजितोला त्यो सब मान्ने कुरा होइन। यो भनेको भिजन हो। यो भिजन मैले यो ठाउँमा स्थापना गरेको छ। अब यसलाई हामी कसरी व्यवस्थित सहर बनाउने भन्ने कुरामा तपाईँ हामीमा भर पर्ने कुरा छ। यसरी यस्तो कुरामा को पार्टी होला को पार्टीसँग मलाई त्यो सरकारकै कुरै छ। पार्टी त भोलि एउटा चुनावको पिरियडमा गएर पार्टी भन्ने कुरा हो। अब अहिले आएर यसलाई फेरि पार्टीमा चाहिँ डाइभर्ट गर्ने पनि यसलाई त समग्रमा समृद्धिमा रूपान्तर गर्नुलाई, विकासमा रूपान्तर गर्नुको लागि, हामी आर्थिक वृद्धिमा रूपान्तर गर्नुको लागि, यहाँको सबै शोषित पीडित जनतालाई उत्थान गर्नुको लागि यो सबैलाई एउटा रूपान्तरण एउटा सद्भाव हो। सबैको सहकार्यबाट हामी जान सक्यो भने नबन्ने भन्ने कुरै छैन, कोसिस गर्दा पनि नहुने भन्ने त्यो कुरै छँदै छैन। मैले यो 3 वर्ष 3.5 वर्षको मेरो आफ्नो एक्सपिरियन्सहरू मैले आफूले भोगेको छु। जस्तै उच्च स्तरीय रिङ रोडको कुरा तपाईँले बुझ्नु पनि कुरा के छ भने जस्तै यताबाट अब अहिले 2 लाइनको बाटो बन्दैछ। यो बाटो तपाईँले बुझ्नुभएको छ, रातो किताबमा 84 करोड पैसा परेको छ। यो यसो मतलब मिर्चाया कटारी हुँदै घुर्मी हुँदै ओखलढुङ्गा आउँदै सोलुखुम्बु लुक्ला र नाम्चीसम्मको जानेको बाटोको राष्ट्रिय गौरव एजेन्डा निर्धारण गरेको छ, बजेटले छुटेको छ। अब यसलाई फेस वाइजबाट अब कहाँबाट सुरुवात गर्ने भन्ने कुरो त्यहाँ विषय छ। अब यो त सरकारले नीति निर्धारण गर्ने कुरा हो, त्यो हामीले पहल गर्ने कुरा हो, निर्वाचित सदस्य मान्य सदस्यहरूले पहल गर्ने कुरा हो। त्यसले पहल गर्ने काममा हामी छौँ, हामी आफ्नो ढङ्गले पहल गरेको छ। यो खालि मैले तपाईँलाई यो एउटा चाहिँ देखाइदिए मात्रै कुरा हो, सुनाइदिएको मात्रै कुरा हो। त्यसमा पनि तपाईँको चक्रपथ भित्रमा त यो ठाडे ठोर्के देउराली नभए यसको यो साइडमा होला होइन, यो भित्रमा परिसकेको छ। यो बाटो दुईतिरबाट बिचको बाटो आइसकेपछि यसको ठाउँ अर्कै हुन्छ। यसको लङ टर्म बेसम्मको आवधिक योजनालाई आत्मसात गरेर यो खालको अगाडि जुन अहिले बजेटिङ जसरी भइरहेको छ, जसरी भिजनहरू परिरहेको छ, यो ढङ्गले चलेको छ। यो एकदमै राम्रो सान्दर्भिक ठाउँ, सुन्दरै ठाउँ छ। यो चाहिँ 25-30 वर्ष अब अहिले हामीले चाहिँ अब जहाँ सहर छ, जहाँ बढी घनाबस्ती छ, जहाँ मान्छेको पपुलेसन बेसमा जहाँ बढी मान्छेहरू छ, त्यो जुन ठाउँमा जनता बढी छ त्यो ठाउँमा मात्रै आकर्षण हुन्छ, त्यो ठाउँमा मात्रै ध्यान केन्द्रित हुन्छ। तर भोलिको आवधिक एजेन्डा हामीले सोध्यौँ भने आवधिक एजेन्डा भनेको के हो? 5 वर्षभित्र जस्तै योभन्दा अगाडि यो होमस्टे भन्ने तपाईँलाई थाहै थिएन। यो 3 वर्ष 3.5 वर्ष त होमस्टे आयो, तपाईँले थाहा पाउनुभयो। कति राम्रो ठाउँमा आएर हामी यहाँ बसिरहेको छौँ, आनन्द। यहाँ चाहिँ हाई अल्छी लाग्यो भन्ने नै कुरा हुँदैन। यहाँ यति राम्रो ठाउँमा आएर बसेछ, यसलाई प्रमोट गर्दै जाने हो, यसलाई व्यवस्थापन गर्दै जाने हो। त्यसैले यो ठाउँमा हामीले यसरी चाहिँ एउटा प्रमोट गर्ने उद्देश्यको साथबाट हामी गएका छौँ। अब यसमा रिङ रोडको कुरा अब अहिले इस्टर्न खोलेर ग्राभेल मात्रै गयो, अब यसपालि बजेट आएको छ। बुझ्नुपर्ने कुरा के हो भने हामी सोध्नु पर्ने छ। जस्तै पत्रकार मित्र पनि यहाँ हुनुहुन्छ, राम्रो अनुभव बटुलेको व्यक्तित्वहरू हुनुहुन्छ। म तपाईँलाई अलिकति पत्रकार साथीहरूले म भन्नु के चाहन्छु भने मेरो बानी एउटा के छ भने
पत्रकार तपाईँहरू मेरो पक्ष हिँड्नु पऱ्यो, मेरो लेखिदिनु पऱ्यो, म कहिले भन्दैन। भिजन एफएमले के लेखेको छ मलाई थाहै छैन, मलाई थाहै हुँदैन। मलाई 2 पटक 3 पटक मलाई बोलाउनु भयो इन्टरभ्यूमा। मैले आफूले चाहिँ इन्टरभ्यू दिएँ, मैले आफूले पढेँ, तर मैले यो लेखिदिनु पऱ्यो, यो गरिदिनु मैले कहिले भन्दिनँ। पत्रकार मित्रको पनि तपाईँको उत्तिकै दायित्व छ। तपाईँहरूमा उत्तिकै ओखलढुङ्गा जिल्लालाई समृद्धिमा रूपान्तरण गर्नुको निम्ति उत्तिकै दायित्व तपाईँहरूको छ। तपाईँहरू यो ठाउँको निमित्त लिनु मात्रै एउटा स्वतन्त्र छविमा तपाईँहरू स्थापित भएर तपाईँले सारा संसार जगतलाई तपाईँले आफ्नो यो भएको जिल्लामा भएको प्रगति विवरणको कुराहरू सम्प्रेषण तपाईँकोमा निज छ, तपाईँकोमा अधिकार छ, तपाईँले सम्प्रेषण गर्नुभएको छ, तपाईँको आफ्नै किसिमको कन्ट्रिब्युसन छ, तपाईँको आफ्नै किसिमको चाहिँ तपाईँले जो जनतालाई जसरी सम्प्रेषण गर्नुभएको छ त्यो तपाईँको एकदमै तपाईँमा जिम्मेवारीको कुराहरू छ। त्यसैले यो ओखलढुङ्गालाई परिवर्तनको भागमा र समृद्धिको यात्रामा लैजानुको निम्ति सबै पत्रकार मित्रहरूको पनि तपाईँको भागीदारी छ। तपाईँहरूको पनि त्यस्तै किसिमको कन्ट्रिब्युसन हुनुपर्छ। मेरो आफ्नो अनुरोध हो। कसले के लेख्छ मेरो बारेमा अमीरबहादुर गुरुङले यो गर्यो ऊ गरेर लेख्नुपर्छ भने मलाई जरुरी छैन, म त्यो भन्दै भन्दिनँ। तपाईँले जे कुरा आफूलाई तपाईँको आत्माले जे कुरा स्वीकार्नुहुन्छ त्यो लेख्नुहोस्। मेरो आफ्नो काम के हो, जनताबाट मैले हिजो बोलेको कुरालाई पुरा गर्नुको निम्ति, मैले हिजो कमिटमेन्ट गरेको कुरालाई पुरा गर्नुको निम्ति, मैले हिजो चुनावी सङ्घर्षमा उद्घोष गरेको कुरा पुरा गर्नुको निम्ति त्यो मेरो अभिभार हो। जनतालाई मैले कसरी कन्भिन्स गराउँछु, जनतालाई कसरी मोटिभेट गर्छु, जनतालाई कसरी भन्नुपर्छ, के बोल्नुपर्छ, त्यो मेरो जिम्मेवारीको कुरा हो। मैले सक्दैन, म सक्दिनँ, सक्छु, सक्ने भए के सक्ने त के गर्यो त, त्यो त भोलि जनताले मूल्याङ्कन गर्ने कुरा हो। म यो राम्रो, म मात्रै राम्रो, अरू राम्रो होइन। हाम्रो तिनटै सरकारको समानात्मक भूमिका एउटा यो विकासको योजनाहरू आएको छ। मैले मात्रै भन्दै भन्दिनँ, कहिले मैले मात्रै ल्याएको म भन्दै भन्दिनँ। आफ्नो शैली हुन्छ मान्छेको। कोही मान्छे मिडिया बोकेर हिँड्नुपर्ने, मिडियामा देखाउनु पर्ने, यो हुँदैन। कोही मिडिया इन्ट्रेस्ट आयो त मिडियाले नआइज भनेर म भन्दिनँ। यो यति राम्रो काममा सबै मिडियाहरू आउनु पर्थ्यो भन्ने लाग्छ मलाई। यस्तो काम यो भनेको प्रमोट गर्ने काम हो, यो भनेको जिल्लाको मुहार फेर्ने काम हो, जिल्लाको कुरामा सम्प्रेषण गर्ने कुरा। यो नयाँ योजना आयोजना, यो चाहिँ यत्रो केन्द्र सरकारले दिएको कुरा, प्रदेश सरकारले दिएको आएको अब गर्न पनि बाँकी नै छ। यस्ता कुराहरूमा परिपत्रकार मित्रलाई के भने राम्रो कुरालाई राम्रो कुरामा सम्प्रेषण गरिदिनुहोस्, नराम्रो कुरा गर्छ भने त्यसलाई खेर जानुहोस्। नराम्रो कुरा तैँले यस्तो नराम्रो काम गरेर त भनिदिनु पऱ्यो नि, तर टोटली एभोइडै गरिदिने भन्ने हुँदैन। त्यसैले यो कुरामा म अनुरोध गरेँ पत्रकार मित्र यही हुनेछ। र अरू विशेष गरी मैले सबै कुरा त भने अन्तमा आइसक्यो। अब म के भन्न चाहन्छु भने यो सिरिजर नगरपालिका 5 र 6 को बिचमा जुन यो रमणीय गाउँ अथवा एउटा लेक साइट अथवा यो अन्तर्राष्ट्रिय स्तरमा हेर्ने भने त यो जति मार्मिक, यो जति राम्रो, यो जति ठाउँ, यति राम्रो ठाउँ भनेको त म इमेजिनै गर्न सक्दिनँ। किनभने हामी त धेरै 22-24 कन्ट्रीमा हामी घुमेर आएको त्यो सबै राम्रो एक्सपिरियन्सहरू, सबै अनुभवहरू हामीले लिएका छौँ। त्यसैले यसलाई प्रमोट गर्नुको निम्ति सबैको दायित्व रहन्छ, सबैको भूमिका रहन्छ, सबैको सद्भाव पनि रहन्छ, सबैको सल्लाह सुझाव पनि रहन्छ। सबैको सल्लाह सुझावबाट हामी एउटा समन्वयत्मक भूमिकाबाट अगाडि जान सक्यो भने सायद मेरो विचारमा यो छिटै नै यो टोर्के, ठारे, देउराली र पात्ताले परिवर्तनको रूपमा जान्छ भन्ने कुरो मलाई लागेको छ। र यसपालि केबुल कारको बारे पनि नीति तथा कार्यक्रममा पनि आएको छ, प्रदेश सरकारको नीति तथा कार्यक्रममा आएको छ। जस्तै पात्तालेसम्मको लागि यसको विस्तृत परियोजना प्रतिवेदन बनिसकेपछि मात्रै यसको बातमा यसको चाहिँ के हो, यसको लागत स्टिमेट सहितको यसको संरचनाहरू के बन्छ भन्ने कुरो त्यो पछिको कुरा हो, बनेको छैन। यसको स्तरगत अध्ययनको लागि चाहिँ आएर त्यो पात्तालेसम्मको लागि चाहिँ डिपिआर बनिसकेको छ, किनकि यो प्रदेश सरकारले नीति तथा कार्यक्रममा ल्याइसकेको छ। त्यही भएर यस्ता यावत कुराहरू छ। यसको मतलब हामी त्यस्तो अनियमिततामा बस्नुपर्ने कुरा छैन, खालि भेडा पालन मात्रै भन्ने कुरा पनि हुँदैन। सबै कुरा पनि व्यवस्था हुनु पऱ्यो। अनि मात्रै अघि हाम्रो भाइले भने जस्तै बाहिरबाट किन पलायन भएको छ कि बाध्यता छ, बाध्यता भएर बाहिर जानुपर्छ। के हो, केही पनि आर्जन छैन, गर्ने ठाउँ केही छैन। उही त्यो डाँडा हेर्छ, डाँडा देख्छ, अब त्यो डाँडाले के गर्ने, त्यहाँ आलु फल्छ होला, अलिअलि कता फेरि 5 वर्षमा एकपल्ट आलु फल्छ होला। त्यसलाई एउटा परिवर्तन गर्ने खालको सोचबाट हामी यसरी अभिवृद्धि गरेर हामी अगाडि जान सक्यौँ भने निश्चय नै सिटिजन नगरपालिका पहिलो 48 को मध्येमा एउटासम्म अगाडि 1 नम्बरमा जान सकिन्छ भन्ने मैले त्यो आशा गरेको छु। तर मैले भन्दैमा 1 नम्बर जाने भन्ने कुनै कुरा होइन। यसको त भिजनहरू धेरै आएको छ। हामीले नसोचेका कुराहरू, परिकल्पना नगरेका कुरालाई यहाँ पुरा हुँदै गएको छ। यो सबैको सौभाग्य हो, मेरो मात्रै होइन। म त खालि एउटा पलिङ गरिदिने काम मात्रै जिम्मेवारी मैले लिने हो। यो त सौभाग्य त, यो भाग्य त सबैको, यो सबै नेपाली जनता, हामी ओखलढुङ्गे जनताहरूको यो ठान्छु। यसको मतलब मैले गरेँ भने मैले त्यत्रो प्राउड फिल मैले कहिले गर्दिनँ। मेरो आफ्नो जिम्मेवारीलाई मात्रै मैले बहन गरेको भनेको मैले आफूले त्यो कुरा मात्रै भन्छु। मैले मेरो जिम्मेवारी हो, मेरो कर्तव्य हो, त्यो मेरो पालना हो। मैले गर्नुपर्ने कर्तव्य मेरो पनि गर्नुपर्छ, गर्नै पर्छ त्यो। किनभने हिजो बोलेको कुरा हो। अनि अङ्कमाल र च्याफा के अरे
उही मै खाने चुप्पा खाने मात्रै गरेर के अर्थ हुँदैन। जहाँसम्म हामीले जति पनि एउटा निस्वार्थको भावना साथ हामीले गरेका छौँ, जसरी हिँडेका छौँ, जसरी पहल गरेका छौँ, केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकारको बिचमा हाम्रो बिचमा सहकार्य गरेर अगाडि बढेका छौँ। केन्द्रमा पनि धेरै ठुल्ठुलो भिजनहरू राखेको छु केन्द्रबाट पनि। अहिले पनि मैले हाम्रो चाहिँ हाम्रो प्रशासकीय अधिकृत भोजपुरको हुनुहुँदो रहेछ, चिफ मिनिस्टरले मलाई एउटा म्यासेज पठाउनु भएको थियो टुरिज्म सम्बन्धीमा। यो गर्नु टुरिज्म सम्बन्धीमा यहाँ फेरि पनि होमस्टेको लागि थप बजेट पनि आउँदैछ, 30 लाख रुपियाँ हालेको छ माथि केन्द्रबाटै हो। यसको मतलब प्रदेश सरकारको मात्रै मन्त्री अमीर बाबु गुरुङ भन्ने त्यसरी ठान्नु हुँदैन। केन्द्रको मान्यले केही पनि गरेको छैन भने ठान्नु हुँदैन। प्रतिपक्षमा बसेका अथवा हारेको मान्यले केही पनि गरेको छैन भने ठान्नु हुँदैन। सबैको जिम्मेवारी छ, आफ्नो ढङ्गको जिम्मेवारी छ। तर माथि आफ्नो किको एउटा आफ्नो किको नेक्सस हुन्छ, आफ्नै किसिमको कनेक्टिभिटी हुन्छ। मैले अब बारम्बार यही कुरा भन्छु। त्यसैले सबभन्दा पहिलो मैले चाहेर मात्रै हुँदैन। बल्ल अहिले यो सिटिजन नगरपालिकाको वार्ड नम्बर 5 नम्बरबाट हामीले रिङ रोडको लागि सुरुवात गऱ्यौँ। एउटा गोरुमारे भन्छौँ मिलनचोक हुँदै निसुकेको लागि हामीले सुरुवात गऱ्यौँ। त्यसको जम्मा 2टा डिपिआर बनेको थियो। त्यो डिपिआर बनेको कारणले बल्ल काम सुरुवात गरेर रिङ रोडको कामहरू हामीले थालनी गरेको छ। 2 फेजमा काम गरेका छौँ। अहिले समग्रमा त्योभन्दा अगाडि डिपिआरै छैन। अनि मैले डिपिआर भन्दाखेरि हाम्रो मान्यजीलाई के हाम्रो पत्रकार मित्रलाई मैले भनेको कुरा, डिपिआर भन्दाखेरि डिपिआर भन्ने मान्य चाहिँ आयो ओखलढुङ्गामा भन्ने खालको खिल्लीहरू हुन्थ्यो। मैले 3 वर्ष सहे। यसको एक दिन प्रमाणीकरण हुन्छ, प्रमाणीकरण भएर गएको छ। प्रमाणीकरण अब हुँदैछ। अबको मङ्सिर पुसबाट देख्छ कि अब ओखलढुङ्गाको जनताले अमीर बाबु गुरुङले बोलेको कुरा र अमीर बाबु गुरुङले बोलेको डिपिआर, अमीर बाबु गुरुङले बोलेको कनेक्टिभिटी, अमीर बाबु गुरुङले बोलेको लिङ्क र टिम भने यति मात्रै भन्छ अनि भाषण गर्छ अनि अर्कालाई गाली गर्छ गइहाल्छ भन्ने खालको चाहिँ साथीको जुन भनाइ प्रमाणीकरण गरेर मैले देखाउँदैछु कि अब यो 34वटा वार्डलाई यो जीवन्त बुद्ध पनि तपाईँले के बुझ्नुपर्छ भने उच्च स्तरीय रिङ रोड भनेको, रिङ रोड अवधारणा भनेको कसैको पनि कन्सेप्ट, कसैको पनि भिजन थियो। एउटा मान्यले पाउने एउटा अधिकार के हो भने एउटा गाउँबाट अर्को ठाउँ गाउँमा जाने मात्रै पाउने अधिकार हो। त्यो खालको चाहिँ प्रदेश सरकारले सुनिश्चित गरेको छ। केन्द्र सरकारले पनि त्यही कुरा सुनिश्चित गरेको छ। हामीले पठाउने भनेको प्रदेश सरकारलाई पठाउने, प्रदेश सरकारले पठाउने भनेको हामीले समापूर्ण बजेटको पठाउने हो, समानीकरणको पठाउने हो, सशस्त्रको पठाउने हो, वित्तीय स्थानीय हस्तान्तरण पठाउने हो। हामीले उहाँले गर्ने, उहाँले जे कुरा सिनिङमा पठाएको छ त्यो सिनिङको आधारबाट उहाँलाई पठाइदिने हो। हामीले त्यो अधिकार होइन, स्थानीय सरकारले गर्ने हो। तर हामीले ठुल्ठुलो भिजनको कामहरू हामीले गर्ने हो। जस्तै मैले उच्च स्तरीय रिङ रोड अवधारणा राख्दाखेरि मान्छेले के उडाए, के हो उच्च स्तरीय रिङ रोड अवधारणा? रातो किताबमा 2 वर्षमा अन्यल त हो। मैले भने चाहिँ डिपिआर भने डिटेल पोजिटिभ हो। डिपिआर भनेको डिटेल पोजिटिभ हो। त्यो विदाउट डिपिआर बिना, डिटेल पोजिटिभ बिना केही पनि काम हुँदैन। अनि यही कुरा अझै पनि मलाई कहिल्यै चित्तै बुझ्दैन। अझै पनि साथीलाई म भन्छु, स्थानीय तह समपूर्ण यहाँ हाम्रो कार्यकारी प्रशासकको अधिकृत हुनुहुन्छ, कार्यकारी अधिकृत हुनुहुन्छ, समपूर्ण बजेट पठाएको छ त्यो 50 लाख पठाउने 50 लाखमा सीमित हुन्छ। त्यसरी कहिले काम सफल हुँदैन। त्यो 50 लाख मध्येमा त 100 लगानी प्रदेश सरकार र केन्द्र सरकारको 100 लगानीमा त्यो समपूर्ण बजेटलाई डिपिआर बनाएर पठायो भने त्यो डिपिआर 50 लाख ठाउँमा 50 करोड हुन्छ। मैले बुझाएको, मेरो बुझाइ हो। कसरी डिपिआर भनेको मिनिङ, डिपिआरको मिनिङ के हो? अनि नेपालीमा अनुवादन गरिदिनु पर्यो भन्छ। डाँडामा बसेर गाउँपालिका अध्यक्षले भाषण गर्छ। डिपिआर बन्ने बित्तिकै सिन्डिकेट हुन्छ। तपाईँले सिन्डिकेट र सेटिङ हुन्छ। मैले त जहाँसुकै म अहिले भर्खर राजीनामा दिन्छु। म जहाँसुकै यसको प्रतिरोध गर्छु। म जहाँसुकै म विरोध गर्छु। के हो समपूर्ण भनेको? समपूर्ण बजेट भनेको के हो? सशस्त्र भनेको के हो? सामान्यकरण भनेको, सामान्यकरण बजेट भनेको के हो? वित्तीय स्थानीय हस्तान्तरण बजेट भनेको के हो? वित्तीय संस्था भनेको के हो? यो कुरा केही पनि नबुझ्ने अनि एउटै व्यक्तिले, एउटै पालिकाले, एउटा पालिकाले पाउनु माग्छ के भने समपूर्ण बजेट एउटै 4 वर्ष बसेको 4 वर्षसम्म कन्टिन्यू त्यही मात्रै मागेको छ। त्यसको डिपिआर बन्दैन। स्थानीय सरकारको अधिकार छ। मैले भन्नु नमिल्ने, मैले भन्दाखेरि के भन्नु भएको? डिपिआर मान्यज्यू नेपालीमा अनुवादन गरिदिनु पर्यो भने नेपालीमा अनुवादन गर्दाखेरि अर्को 6 महिनामा भाषा गर्न जानुपर्छ त्यो ठाउँमा। मैले उहाँ चिसिङगढीमा बोलेको छ भने म 6 महिनापछि उहाँ खिचिदिमा गएर बोल्नुपर्छ। अनि चिसिङगढीमा बोलेको अध्यक्ष डिपिआर भनेको के हो, डिटेल पोजिटिभ भनेको के हो भन्दाखेरि नेपालीमा अनुवादन गरिदिनु पर्यो भन्ने कुरा चाहिँ मैले नेपालीमा गरेर विस्तृत परियोजना प्रतिवेदन भनेर गएर खिचिदिमा गएर छाड दिनुपर्छ। अनि जनताले कहिले त्यो कुरा अनुभूत गर्ने, कहिले बुझ्ने? यसरी हुन्छ समृद्धि, यसरी हुन्छ विकास, यसरी जनतालाई मोटिभेट गर्ने हो। जनतालाई यसरी सम्प्रेषण, गलत कुराको जनतालाई सम्प्रेषण गर्नु मिल्छ? यो काम, यसको संज्ञात्मक भूमिका कसले गर्छ? यसको दृष्टिकोण राखेर यसको राम्रोसँग चाहिँ यसको सम्प्रेषण, जनतालाई सम्प्रेषण कसले गर्छ भन्दा मिडियाले गर्छ। मिडियाले गर्नु पर्यो नि। मिडियाको पनि मैले उहाँलाई मात्रै इन्डिकेट गरेन। मलाई कुनै व्यक्तिसँग मलाई सरकार छैन।
म समग्रमा मैले आफूले भनेको कुरा के भने मिडिया साथीहरूले ओखलढुङ्गाको दायित्व उहाँले पनि प्राप्त गर्नु भएको छ। मैले अघि नै भने त्यसैले उहाँले त सही कुरा त सम्प्रेषण गरिदिनु पऱ्यो नि। अब मैले गएर 1 वर्षपछि गएर एउटा 1 वर्ष अगाडि मैले क्वेसन गरेको कुरा 1 वर्षपछि गएर एउटा ठाउँमा भन्नुपर्ने ठाउँमा अर्को ठाउँमा गएर जवाब दिनु त्यसो के हुन्छ। यस्ता खालका विविध कुराले गर्दाखेरि समृद्धिमा अलिकता धक्का परेको हो कि भन्ने कुरो मेरो बुझाइ छ, मेरो ठमाइ छ। त्यसैले मैले भनेको के भने विदाउट डिपिआर बिना कहिले पनि समृद्धि हुन सक्दैन, कुनै डिपिआर बिना कहिले पनि विकास हुन सक्दैन भन्ने कुरो त प्रमाणीकरण भयो। त्यसैले अहिले मैले के गर्नु त भन्दा अहिले सदनमा साथीहरू चर्को चर्को नारा दिएर पुरै कान्छसम्मबाट म जति जान्ने कोही छैन, मैले सही ढङ्गले क्वेसन उठाएको छु भनेर पुरै अहमता बोध गरेर उहाँहरूले भाषण गरिराख्नु भएको छ। पुरै एउटा चाहिँ प्रदेश सभाको सभा हलमा त्यो बुनियादी ठाउँ जस्तो ठाउँमा गएर बिना आधारित कुराहरू बोल्दैछ। म के भन्छु, जनताले कसरी बुझ्ने हो त्यो, मिडिया साथीहरूले कसरी बुझ्ने हो त्यो, अरू कर्मचारी साथीहरूले कसरी बुझ्ने हो त्यो कुरो। अब त्यसो कुरा मैले भन्नु खोजेको भने अहिले मैले भन्नु खोजेको तात्पर्य के हो भने मैले अहिले के गर्नु त भन्दा दुईटाबाट त मैले थालनी गरेँ चक्रपथ निर्माणको कुरा। अब अहिले मैले 32वटै वार्डलाई पुग्ने गरेर मैले त्यसको डिपिआर मलाई बनाएँ। त्यसको डिपिआर बनाउन मलाई 1.5 वर्ष लाग्यो। मैले के गरेँ त्यो डिपिआर बनाएपछि प्रदेश सरकारको मात्रै स्वामित्वमा पैसा लगानी गर्न नसक्ने रहेछ कि भन्ने हिसाबले मैले राष्ट्रिय योजना आयोगमा मैले आफूले पहल गरेँ। म आफै 1 हप्ता बसेँ काठमाडौँमा। पहल गरिसकेपछि मैले राष्ट्रिय योजना आयोगमाबाट मैले 23 करोड रुपियाँ चाहिँ सशस्त्रबाट त्यसमा बजेटिङमा राख्यो, समपूर्ण बजेटमा राख्यो। सशस्त्रबाट हामीले 15 करोड रुपियाँ राख्यो। 23 करोड रुपियाँ पैसा माथि केन्द्रको योजनाबाट चाहिँ 23 करोड पैसा राख्यो र प्रदेश सरकारबाट 3 करोड रुपियाँ राख्यो। त्यो मेरो आवधिक योजना हो। त्यो एउटा हाम्रो चाहिँ बहुवर्षीय योजना हो। त्यो बहुवर्षीय योजना भनेपछि त्यो बहुवर्षीय योजना त मेरो क्रमागत रूपमा कन्टिन्यू चल्छ, तर त्यो पैसाले नपुग्ने हो कि फेस वाइज जान्न नपुग्ने हो कि। अब जनताले त खालि यहाँ बर्रालबाट सुरुवात गर्ने अमिरबाबु गुरुङले भनेछ त खिचिदुम्बा र यता दन्तरखानीको जनताले त्यो कुरो त अनुभूत गर्न पाएको छैन। अनि उच्च स्तरीय रिङ रोडको अवधारणाको कुराहरू माननीय मन्त्रीले बोल्ने अनि हामीले अनुभूत गर्नु नपर्ने भने त उनीहरू त आशा गरेर बसिरहेको छ। के गर्ने त भन्दाखेरि मैले त्यो एउटा चाहिँ चलाखी पनि मेरो एउटा त्यो भिजन हो, मेरो एउटा रिजन। अनि राज्यको प्रदेश सरकारको दायित्व कम हुने गरेको कुरालाई पनि अनि विरोध गर्नुहुन्छ। अबन्डमा राखेको पैसाहरू माननीय मन्त्रीले आफ्नो स्वामित्वमा मात्रै आफ्नो निर्वाचन क्षेत्रमा मात्रै राखियो, किन राखिएको भनेर उहाँ गएर सदनमा गएर बोल्छ। यस्ता खालको प्रतिनिधि साथीहरू छ। मैले आफ्नो समकालीन साथीहरू यस्तो छ, उसलाई गाइडेन्स गर्ने अर्कै छ, गाइडेन्स गर्ने अर्कैले कुरा भनिदिएको छ। त्यो पैसा समपूर्णको पैसा बहुवर्षीय योजनामा आयो, सशस्त्रको पैसा बहुवर्षीय योजनामा आयो, अनि प्रदेश सरकारको दायित्व कम भयो। अनि उहाँलाई टाउको दुखाइ किन? त्यसैले मैले भन्नु खोजेको तात्पर्य के भने अबको दिनमा जसुकै टाउको दुखे तापनि, जसैले टाउको फुटाए तापनि, सदनमा गएर प्रतिरोधको रूपमा मेरो विरुद्धमा बोले तापनि अथवा मिडिया साथीले जहाँसुकै कुरा बङ्गाए तापनि मलाई कुनै दुख छैन, कुनै समस्या छैन। अब 34वटा वार्डमा एक चरणबाट एकै तर्फबाट जसरी सिनम्बा 5 नम्बरबाट जसरी चाहिँ सुरुवात हो, जसरी सिनम्बा 11बाट जसरी रिङ रोडको चक्रको बारेमा जसरी निर्माणको प्रक्रियामा अगाडि जसरी बढेको छ त्यो निरन्तर रूपमा जान्छ। अब यसपालिबाट यो दन्तरखानी हुँदै नलिन्डाँडा हुँदै बाख्रे अथवा खिचिजुम्बा राउदेर भुसिङको लागि यसपालि 2 चरणमा ठेक्का लागेको छ र त्यहाँबाट फेरि खिचिजुम्बा राउदेर भुसिङ हुँदै खिचिफुलाटे, श्रीचौर, प्राप्त रामपुर, यता रुप्से हुँदै सल्लेरी भएर मिलो जम्माउँछ एउटा। अर्को निसिङ्गेसम्मको त लागि घोषा अब असोजसम्ममा उसले मलाई कम्प्लिटली अहिलेको महालक्ष्मी कन्स्ट्रक्सनले जस्तै काल मलाई ह्यान्डओभर गर्छ, तर त्यो कम्पनीले धेरै बदमासी गरेको छ। त्यसको दिनको 30,000 रुपियाँ पैसा प्लान्टले खाइरहेको छ। मैले उसलाई कारबाहीको प्रक्रियामा गरेको छ, तर काम कन्टिन्यू भइरहेको छ। किनभने यति अप्ठ्यारो छ, सार्वजनिक खरिदान यति खतम छ अब यो कुरा म सरकारको संयन्त्रमा रहेर पनि मैले यो कुरा भन्नुपर्छ, बाध्यता छ। तर खतम छ। अब 3 वर्ष अगाडि एग्रिमेन्ट गरेको कुरा अहिलेसम्म कम्प्लिट भएको छैन, जसको बाटो ट्र्याक ओपन भएको छ। जसको चाहिँ राम्रो काम गर्ने कन्स्ट्रक्सनले कम्पनीले के गर्छ, जसको ट्र्याक ओपनै भएको छैन यत्रो बाटो छेडेर आफ्नो 9 किलोमिटर 10 मिटरको बराबरको चाहिँ सम्पन्न गरिसकेको र हस्तान्तरण गरिसकेको छ।
यसको मतलब के भने कम्पनीमा पनि भर पर्ने कुरा रहेछ भन्ने कुरा मैले आफूले अनुभूत गरेको छ। त्यसमा पनि तथापि पनि सरकारको तर्फबाट हामीले उसलाई पेनाल्टीको स्वरूपमा हामीले दिएको छ। र बाँकी निसकेबाट भदौरे हुँदै खानी मन्दिरको पोखरे हुँदै अर्को चिसापानी हुँदै खानी मन्दिर हुँदै उता सिलौडी घाट हुँदै यता खानी मन्दिरबाट रातपाटे गरी नामका गरी हुँदै यता रुन्जीटार एउटा अर्को पनि जग्गा गरेको छु मैले। अर्को चाहिँ एउटा चिसापानी हुँदै रातपाटेको मात्र सिरनबाट माथि नेचाबाट आउने बाटोलाई जोडेर तल ओखरिनबाट ठ्याक्कै शनिबार लगाएर जोडेको छ। यो एकैचोटि यसपालिको ठेक्का निर्माणको प्रक्रियामा अगाडि जान्छ। यसको सबै डिटेल प्रोजेक्ट रिपोर्ट यसको डिपिआर बनिसकेको छ। यसको मतलब मैले भन्नु खोजेको जोड्नु खोजेको कुरा के भने तपाईँले माननीय मन्त्रीजीले केही पनि काम गर्नु भएको छैन कि भन्ने कुरा कतिपय लाग्न सक्छ। किनभने म भाषण गर्नु यहाँ आएको छु, म त यहाँ कुनै पालिका वाइज अथवा वार्ड वाइजमा हिसाबबाट म त भाषण गरेर हिँडेको छैन। त्यही कारण मेरो आफ्नो जुन टार्गेट हो, जुन मिसन हो, त्यो मिसनलाई पुरा गर्नको निम्ति त्यो अभियन्ता म छु। त्यसैले एकदमै राम्रो वातावरण बन्यो। आज त्यो अघि उपमेयरले भने जस्तै मेरो पनि एउटा यो ठाउँमा आउने एउटा वातावरण मिल्यो। नगरपालिकाले गरेको आयोजना मैले प्रमुखजीलाई भने तपाईँ जानुहोस्, तपाईँले गर्दा पनि भइहाल्छ नि भनेको। उहाँले बिहानै फोन गर्नु भएन जाउँ भन्नुभयो। उहाँले ठिकै छ, मेरो खास अब यो उता लिखुमा मेरो कार्यक्रम छ, आज जानुपर्ने। अब यो वेदरको गर्दा मौसमको कारणले गर्दाखेरि जान सकिएको अवस्था पनि छैन। त्यसैले मैले भन्नु खोजेको तात्पर्य के भने तपाईँले बुझ्नुपर्ने कुरा के छ भने यो रिङ रोडको मात्रै कुरा पनि भएन, यो भेडा पालनको कुरा मात्रै कुरा पनि गर्नु भएन। हामीले सबै यावत जनतालाई जे कुरा हामीले कमिटमेन्ट गरेको कुरा जुन छ त्यो पुरा गर्नको निम्ति अहिले सबभन्दा पहिलो जनताको माग अपरिहार्यता के हो भन्ने कुरा उचित रूपमा सम्बोधन गर्नुपर्दछ भन्ने मैले लागेको छ। त्यसले त्यो सम्बोधन गर्नुको निम्ति त्यो पहल कसरी गर्ने भन्ने कुरा सबभन्दा पहिलो अपरिहार्यता के हो त ओखलढुङ्गा जिल्लामा भन्दा पहिलो पटक स्वास्थ्य, शिक्षा, सडक, बिजुली, सिँचाइ, खानेपानी, भवन, सङ्ग्रहालय, विभिन्न जातिको सङ्ग्रहालय भवन निर्माण गर्ने र कन्भेन्सन हलहरूलाई निर्माण गर्ने, यो ढङ्गबाट शोषित पीडित जनतालाई उत्थान गर्ने, त्यो उद्देश्यका साथ र अब बाँकी युवा युवतीहरूलाई कसरी सस्टेनेबल गर्ने भन्ने त्यो उद्देश्य मूलत रहनुपर्छ भन्ने मेरो मान्यता हो। त्यो मान्यता एकैचोटि भएर हुँदैन। अनि भनेको छ स्मार्ट सिटीको कन्सेप्ट ल्यायो रुन्जीटारमा मात्रै बजेट हो। मैले स्मार्ट सिटीको कन्सेप्ट ल्याएर रातो किताबमा राखिएको छ, नीति तथा कार्यक्रममा एकदम राष्ट्रिय गौरव योजनामा आएको छ, तर बजेट मैले ल्याएको छैन। तर कत्रो आफत मान्छेहरूलाई बुझ्यो रुन्जीटामा मात्रै लग्यो भनेको छ। रुन्जीटामा मात्रै हेऱ्यो अमिरबाबु गुरुङले रुन्जीटाबाट कहिले पनि प्रदेश सरकारबाट 1 रुपियाँ पैसा परेको छैन। मैले माथिबाट केन्द्रबाट ल्याएको छ। अब त्यसमा म भनौँ तपाईँलाई अलिकति भन्नै पऱ्यो छुच्चाकै हिसाब। केन्द्र सरकारको सङ्घीय प्रतिनिधि सभा मानेर लगेर रुन्जीटा मेरो गाउँमा लगेर आयो त होइन। मेरो त सबै समग्र ओखलढुङ्गा हो नि, मेरो त समग्र 14वटा जिल्ला मैले आफ्नो जिम्मा लिएको छु। विशेष गरी त पनि मलाई भन्ने गर्दा त्यसको अलिकति जवाफ मैले दिनु खोजेको कुरा हो। ओखलढुङ्गा रुन्जीटा अब सिटी नगरपालिका 4 नम्बर मात्रै लग्यो भनेर मैले त खालि भिजन लगेको भएको ठाउँमा। स्मार्ट सिटी भनेको एउटा कन्सेप्ट हो, एउटा भिजन हो। स्मार्ट सिटी भनेको सिङ्गापुर अमेरिकाको एउटा स्टेट ल्याएर खप्रकै विकसित कन्ट्रीको चाहिँ एउटा स्टेट ल्याएर बस्ने होइन। यसरी बुझ्नु पऱ्यो, पत्रकार साथीले पनि त्यो कुरा बुझ्नु पऱ्यो र अरू जनताले पनि त्यो कुरा बुझ्नुपर्छ। किन बुझ्नुपर्छ भन्दा स्मार्ट सिटी भन्नाले त्यो स्मार्ट सिटीको त यसको संरचनाहरू बन्ने हो, त्यसको स्ट्रक्चरहरू बन्ने हो, त्यसको इन्फ्रास्ट्रक्चरहरू बन्ने हो। तर बुझाइ के हो त, गलत प्रचार के हो त भन्दा जे पनि बजेट एकदमै अमिरबाबु गुरुङले रुन्जीटामा लग्यो भन्दा अस्ति एउटा चाहिँ यातायात कार्यालय लग्यो। यातायात कार्यालय भनेको तपाईँहरूले मनन गर्नुपर्ने कुरा हो। ओखलढुङ्गा सोलुखुम्बु खोटाई उदयपुरको उत्तरी बेललाई मार्गदर्शन गर्यो। बडो दुःखको साथमा, बडो सङ्घर्षको साथमा, बडो बहुत स्ट्रगल गरेर च्यालेन्जिङको बादमा म आफै उत्रेर, किनभने मेरो त्यही यातायात कार्यालयको म लाइन मिस्त्री भएको नाताले मैले अब धेरै ठुलो पहल गर्नु पऱ्यो, धेरै ठुलो सङ्घर्ष गर्नु पऱ्यो। यो सिटी पनि सक्ने कुरा होइन। सबै जनताहरू यो कुरा बुझ्नु पनि जरुरी छ, तपाईँले मनन गर्नु पनि जरुरी छ। हामी बुढाहरू त अब आँखाले पनि नबोला, टाइल सेन्टरमा ढौला नहोला त्यो आफ्नो ठाउँमा छ। तर आउने कमिङ जेनेरेसनहरूलाई, आउने जनताहरूलाई, अबको युवा युवतीहरूको निम्ति आवधिक सोच राखेर हामीले आफ्नै घरमा ढेँडो खाएर, आफ्नो घरमा खोले खाएर गएर, चिया खाएर गएर टाइल झेरेर आउनु सक्छ। फेरि अब के फरक पर्छ, अर्को 10 चोटि जाउँला, फेरि कोसिस गरौँ। तर अहिले त्यही चिज हामीले एकपल्ट टाइल सेन्टरको लागि लिएर जानु पऱ्यो भने अहिले कार्यविधि बनेको चाहिँ नीति कस्तो बनेको छ, एउटा मान्छेलाई गाडीले एक्सिडेन्ट गरेर हान्यो भने 20 वर्ष जेल जान्छ, त्यस्तो खालको कानुन छ। त्यसले लाइसेन्स बिना गाडी चलाउनु हुँदैन भन्ने त्यो एउटा नीति बनेको छ। त्यसले त त्यस्तो चिजको यो ठाउँमा नगर रुन्जीटामा लगेर यसको मतलब तपाईँ अलिक यो पनि म क्लियर गर्न चाहन्छु। जग्गा कसले दिने भन्ने प्रश्न जग्गा 3 नम्बर जग्गा 3 नम्बर 4 जस्तो जग्गा यातायात कार्यालयलाई दिनुपर्छ। कसले दिने भन्दा रुन्जीटाको मान्छेले हात उठाए मैले दिने भनेर।
त्यसमा त्यो जग्गा मात्रै दिएर भएन, सम्म ठाउँमा तपाईँको मिनिमम पनि त्यसको रिक्वायरमेन्ट के छ भने तपाईँको 11 रोपनी चान्चु जस्तो बराबरको जग्गा हुनुपर्छ। त्यसको ट्रायल सेन्टर हुन्छ, ट्रायल सेन्टरमा पास गर्नुपर्छ। ट्रायल सेन्टरमा ह्याप्पी गाडी पनि हुन्छ, सानो गाडी पनि हुन्छ, मोटरसाइकल पनि हुन्छ, स्कुटर पनि हुन्छ, सबै ट्र्याक्टरदेखि लिएर अब टिपरदेखि लिएर सारा ह्याप्पी ट्र्याकदेखि लिएर सबै कुरा त्यो ठाउँमा ट्रायल सेन्टर दिनु पर्यो। ट्रायल सेन्टरको लागि कसले दिन्छ, कहाँ पाउने? अब ओखलडुङ्गै डाँडामै त नहोला, अब अन्त ठाउँ पनि नहोला, यहाँ पनि त सम्भव छैन एकै ठाउँ अब ट्रायल सेन्टर दिनु गर्नु। भनेपछि कहाँ उपयुक्त हो भन्दा चाहिँ घुमी फेरि त रमणेश्वर पनि हो, गाउँ पनि हो, त्यो ठाउँमा लानुपर्छ भनेर 3 रोपनी जग्गा दाताले दिनिसके भइसकेपछि अनि मैले त्यो ठाउँमा लगेको, यतिवटा लगेको। त्यो अब सञ्चालनमा ट्रायल सेन्टरको अब 10-12 दिनमा बन्छ। अब साउनको पहिलो हप्ताबाट लाइसेन्सको वितरण हुन्छ। अहिले पनि कार्यान्वयन भइरहेको छ, काम भइरहेको छ। रिन्यु के अरे बिलबोकहरू रिन्यु गर्नेदेखि लिएर राजस्व तिर्नुदेखि लिएर सबै कुराहरू अहिले काम कार्यान्वयन भइरहेको छ। अब यति एउटा ल्याएको कत्रो आपत बाबा, यति लगेर रुम्जिँदामा मात्रै लगे सबै भएको बजेर। अस्ति फेसबुक सञ्जालमा त के लेखेको छ भने पहिला कति वर्ष अगाडि हेरेँ 40-48 वर्ष अगाडि मनुको चाहिँ जुन त्यो बिजुली बत्ती पनि रुम्जिँदामै लग्यो भनेर त्यहाँ यसरी खालको चाहिँ विरोध गर्ने मान्छेहरू छ। यसको त मैले भन्नु खोजेको तात्पर्य के हो भने यो विकास भनेको प्राकृतिक स्रोतको आधारबाट, भौगोलिक दृष्टिकोणको आधारबाट विकास जान्छ। यो कुरा मैले बुझेको छु, मेरो आफ्नो अन्तर्राष्ट्रिय स्तरको एउटा मेरो एक्सपिरियन्स, मेरो अनुभव। अब जहाँ ठाउँ छैन त्यो ठाउँमा अब ट्रायल सेन्टर, अब ओखलडुङ्गा बजारमा हाम्रो मेरो साहब यहीँ हुनुहुन्छ, ओखलडुङ्गा बजारमा गएर कहाँ ट्रायल सेन्टर हो? अब ओखलडुङ्गा त्यो भएरको बस्ती घुम्दा त त्यहाँ ट्रायल सेन्टर पुग्दैन, अनि त्यहाँ लगेर ट्रायल सेन्टर लगेर राखेर हुन्छ? त्यो अर्थै नभएको यस्ता कुराहरू छन्। त्यो किन हामी नगरपालिकाले जति पनि कामहरू गरेको छन् एकदम अहिले हाम्रो चाहिँ प्रशासकीय अधिकारी हुनुहुन्छ जसको भोलि अघि नै भने वर्णन गरिसकेको छु, उहाँको स्पिच म मिल्छ, उहाँको मैले ब्याकअप पनि मैले बुझिसकेँ, थाहा छ मलाई। मैले कहिलेसम्म कार्यकारीसँग मैले राम्रोसँग दोहोरो कुरा नै बोलेको छु। 2टा कार्यकारी जानु पऱ्यो, सचिव हुने होला के हुने होला, अब कहाँ ठुलो मान्छे बन्ने होला, कहाँ लानु हो, उहाँको आफ्नो इन्ट्रेस्टमा कहाँ जानु होला। तर मैले दुई शब्द नै बोलेको छैन, किन उहाँसँग मेरो स्पिड र मेरो भिजन र उहाँको भिजन मिल्दैन भन्ने कुरो मलाई थाहा थियो। मलाई नत्र कार्यकारीलाई मैले बोल्न सक्थेँ, म मन्त्री भइसकेपछि के छु गर्नु। अब मिल्दै मिलेन त्यो, म त रिपोर्टिङ त साइडबाट त म त त्यसको रिपोर्टिङ त मैले पाइरहेको हुन्थेन। अहिले कोहीले जी आएपछि को कुरा मैले फिडब्याक पाइरहेको छु, मलाई विश्वास छ, मैले भरोसा गरेको छु। निश्चय पनि सिद्धिचौर नगरपालिकाको प्रमुख उपप्रमुख अथवा पोलिटिकल फिगरबाट आएका प्रतिनिधिहरूसँग समन्वयपूर्वक सहकार्य गरेर उहाँले यो सिद्धिचौर नगरपालिकालाई प्रमोट गर्छ भन्ने मैले ठुलो आशा भरोसा मैले लिएको छु। यो कुरा म उहाँलाई साँच्चै 1-to-1 राखेर म कुरा गर्न सक्छु कि अब उहाँ र बिचको हाम्रो बिचको सहकार्य हुन्छ, किनभने एक चरण हामीले कुरा गरिसकेको छ। अब यो प्रदेशको बजेट र केन्द्रको बजेटले मात्रै यसलाई पुरै छिलिमिली पुरै समृद्धिमा रूपान्तरण गर्ने भन्ने कुरा होइन। यसको मतलब नगरपालिकाभित्र ठुल्ठुलो योजनाहरू परियोजनाहरू लगानी गर्ने, लगानी बोर्डदेखि लिएर उहाँले नगरपालिकाले एउटा एस्युरेन्स एउटा ग्यारेन्टी दियो भनेदेखि ठुल्ठुलो लगानी बोर्डहरू आउँछ। मैले बुझेको छु त्यो कुरा, भिजन भनेको त्यो। यसको मतलब नगरपालिकाले चाहेको खण्डमा नगर विकास 25-26 अरब रुपियाँ पैसा लिएर तयारी छ, तपाईँको भिजन दिनुहोस् भनेर भनिरहेको छ। यसको मतलब हाम्रो समकालीन साथी हुनुहुन्छ कृष्ण सापकोटा, जसको नगर विकासको सिओ हुनुहुन्छ। यसमा हामीले नगरपालिका मेयर साहबले एमओ पनि गरिसकेर काम सुरुवात पनि गरिसकेको छ। यसको मतलब हामीले एउटा लक्ष्य पनि हामीले प्राप्त गरेका छौँ। के गरेछ भन्दाखेरि हामीले सुरुवात गरिसक्यौँ, प्रदेश सरकारसँग मनमोहन विश्वविद्यालयसँग पनि एमओ गरिसकेको एउटा लक्ष्य प्राप्त गरिसकेका छौँ। नगर विकाससँग पनि हामीले सहकार्य गरेर नगरपालिकाले चाहिँ एमओ गरिसक्यौँ, हामीले लक्ष्य प्राप्त गरेका छौँ। भनेपछि मलाई त आशा छ, मलाई विश्वास, मलाई भरोसा के छ भने अबको अहिलेको युनिभर्सिटी अलिकति मास्टर प्लान भिजन आफ्नो 1 वर्षको कार्यकाल होस् अथवा 2 वर्षको कार्यकालमा म त्यो जुन ठाउँमा गयो त्यो ठाउँमा गएर मेरो भिजनहरू, मेरो प्लानहरू, मेरो आफ्नो पारदर्शिताहरू, मेरो इमान्दारीहरू म आफूले एउटा जिम्मेवारी पाइसकेपछि जिम्मेवारीको वहन गरेर म जनता समक्ष म आफ्नो कुराहरूलाई पनि केही छाडेर जान्छु भन्ने त्यो खालको एउटा सोच वृद्धि भएको योग्यताहरू मैले आफूले प्राप्त गरेको छ भन्ने लागेको छ र नगरपालिकाले प्राप्त गरेको छ। त्यसैले म आफू भरोसा गर्न चाहन्छु, मेरो सर्कल, मेरो टिम, मेरो आफ्नो कनेक्टिभिटी, मेरो आफ्नो एक्सेस, यो भित्र गएर हाम्रो बिचको सहकार्यबाट समन्वयबाट हामीले एउटा चाहिँ सल्लाह गरेर हामी नगर प्रमुख र नगर उपप्रमुखको बिचमा हामी जहिले पनि कुनै पनि विपत्ति हुँदैन। यसो गरौँ हुन्छ, उसो गरौँ हुन्छ, यो ठाउँमा प्रमोट गरौँ हुन्छ, हरेक कुरामा नगरपालिकाको मेयर र उपमेयरको हाम्रो बिचको जहिले पनि सहकार्य हुन्छ। कहीँ कुनै पनि ठाउँमा अवरोध बाधा भएको छैन। र एउटै कुरो गौरव हामीले के मान्नुपर्छ भने नगरपालिकाको हकमा
मित्र पत्रकार मित्र पनि यही हुनुहुन्छ नगरपालिकामा यो काण्ड भयो गाउँपालिकामा यो 8वटै 7वटै गाउँपालिकामा त्यो सबै काण्डै काण्ड छ जसको 27वटा त्यहाँ उजुरी अख्तियार अनुसन्धान शाखामा चाहिँ उजुरी परेको छ जसको प्रारम्भिक अनुसन्धान भइसकेको छ यो पनि म जानकारी गराउन चाहन्छु अब त्यो भित्र कसले के गरेछ कोतिर म जान चाहन्न कसले गरेछ त्यो जान्छ एउटाले मलाई सोधेको थियो त्यो मिडिया पनि सोधेको थियो मलाई मान्य मन्त्रीज्यू पालिका यता चिसुगढी गाउँपालिका र मोलुङ गाउँपालिका तपाईँको 10 दिन 15 दिनभित्रमा तपाईँले भाषणमा गर्नुभएको थियो जेलमा जान्छ भनेर अहिलेसम्म पनि खै त ठमठम हेरेर बसिरहेको छ हिँडिरहेको छ भन्ने खालको क्वेसनहरू गरिरहेको थियो मलाई मैले फेसबुक सञ्चारमा पनि देखेँ त्यो स्वाभाविक पनि हो मैले बोलेकै हो तर म नै त्यसको कार्यकारी त म होइन त्यसको निर्देशन दिने मान्छे त म होइन मैले त जानकारी पाएको कुरा मैले त त्यसको इभिडेन्सहरू त्यसको डकुमेन्टेसन मैले हेरेको कुराले मैले प्राप्त गरेको आधारबाट मैले पाएको इन्फर्मेसन पाएको आधारबाट मैले भनेको हो त्यसको त प्रारम्भिक अनुसन्धान त भएको होला क्रमिक रूपमा जाने बित्तिकै तुरुन्तै गएर हात गरेर डैङ्की गरेर ठोक्ने ल्याइहाल्ने हानिहाल्ने लगिहाल्ने भन्ने त हुँदैन होला त्यसको पनि प्रक्रिया होला त्यसको सिस्टम होला त्यसको आफ्नो विधि होला त्यो विधि प्रक्रिया अनुसारबाट त्यसको चाहिँ सुरुवात त भएको होला प्रारम्भिक अनुसन्धान त भइसक्यो भने दोस्रो अनुसन्धान होला त्यसो अन्दाजमा राख्ने अथवा नराख्ने अथवा पहिलो प्रारम्भिक अनुसन्धानले त्यसको चाहिँ भेरिफाई होला मूल्याङ्कन होला त्यसो हो कि होइन गलत गराए छैन भन्ने कुरो त्यसको सबै कुरा त डिटेलमा त उनीहरूले इन्फर्मेसन लिइसकेको होला मलाई चासो लाग्छ ढिलो चालक हुन्छ नबिराउनु नडराउनु गल्ती जसले गर्छ गल्तीको सजाय उसले बोक्छ त्यो भोग्नुपर्छ त्यो मान्यता छ मैले हिजो चुनावी सङ्घर्षमा के बोलेको कुरा बोलेको के हो भ्रष्टाचारीलाई ओखलढुङ्गा जिल्लामा न्यूनीकरण गर्छु भनेर मैले बोलाएँ हो त्यो भ्रष्टाचारीलाई न्यूनीकरण गर्नुको निम्ति मैले बोलेको कुरा जनता समक्ष लगेको कुरालाई पुरा गर्नुको निम्ति प्रारम्भिक अनुसन्धान गर्नुपर्छ फलाना ठाउँमा चाहिँ सुनिश्चित ढङ्गबाट एउटा सिन्डिकेट सेटिङ खडा गरेर भ्रष्टाचार गरिएको भन्ने कुरा सुन्नमा आएको छ यथार्थमा हो कि नै यो कुरालाई प्रारम्भिक अनुसन्धान तपाईँले गरिदिनुहोस् भने मैले अनुरोध गरेकै हो म गर्छु कोहीसँग डराउने पक्षमै छैन म फेरि हौला पाउला जितुला नजितुला सब मलाई सरकारबाट जुन दिन मैले प्राप्त गर्छु त्यो प्राप्त गरेको प्राधिभित्र त्यो मैले प्राप्त गरेको दिनभित्रसम्म मैले मेरो आफ्नो अवधिभित्रसम्म मैले आफूले पढेको काम र ओखलढुङ्गा जिल्लालाई भ्रष्टाचारी न्यूनीकरण गरेको ठाउँमा शून्यमा लान्छु भनेर मैले आफूले कमिटमेन्ट गरेको कुरा हिजो पढेको त्यो पुरा गर्ने काम मैले कोसिस गरेको छु कोसिस त गरेँ मैले यसको त मलाई सबैको सहायता चाहियो सबैको सहयोग चाहिन्छ मलाई मैले मात्रै गरेर त हुँदैन होला मैले पटक यो कुराहरू सम्बोधन गर्ने गरेको छु पटक यो कुरा मैले भन्ने गरेको छु यस्तै खालका कुरा यावत कुराहरू ओखलढुङ्गामा पाएको छ र मलाई जहाँसो लाग्छ नमुनाको रूपमा अघि मैले बोले उदाहरणको रूपमा प्रमाणीकरण गरिदिइरहेको छ देखाएको छ कुरोमा जस्तै 3 वर्षको एमओयू गरेको छ एग्रिमेन्ट गरेको छ जस्तै 1.5 वर्षमा काम सम्पन्न गरेको छ जस्तै 2.5 वर्षमा चाहिँ एग्रिमेन्ट गरेको छ 14 महिनाभित्रमा काम सम्पन्न गरेको छ यो त प्रमाणीकरण त भयो यो त नगरपालिकाले सम्बोधन गर्यो उहाँलाई सम्मान गर्यो नगरपालिका एउटा संस्था हो सरकार हो सरकारले त सम्मान गर्यो नि सरकारले त्यसै त व्यक्तिगत भेस्टिङ त्यसमा ल्याएर ट्याक्क टिपेर लिएर आएर त स्वागत गरेर उहाँलाई सम्मान गरेर त होइन होला भनेपछि केही कुरा त पुष्टाइ भएपछि गरे होला भनेपछि यसको मतलब मैले भन्नु खोजेको जोड्नु खोजेको कुरा के भने अब ओखलढुङ्गा जिल्लामा भ्रष्टाचारी न्यूनीकरण हुन्छ भन्ने कुरो मैले विश्वास गरेको छु र अबको निर्माण व्यवसायहरूले एउटा सिस्टम र विधि नीतिलाई स्थापित गर्दै त्यो कानुनलाई नीतिलाई फलो गर्दै अबको निर्माण कार्यमा अगाडि बढ्छ भन्ने कुरो मैले विश्वास गरेको छु मैले आशा पनि गरेको छु म सबै कुरामा फुल फेजमा म नभनौँ तर मैले धेरै आशा गरेको छु अबको दिनहरूमा त्यो खालको कुनै ढिलाइ कन्जुसाइ हुँदैन र जनताले माग गरे अनुसार जनताले खोजे अनुसार अनुरूप अब हुन्छ भने जस्तै बिजुलीको कुरा यो सबभन्दा यो ओखलढुङ्गा जिल्लामा सबभन्दा भ्रष्टाचारी भनेको बिजुलीमा यति भ्रष्टाचारी बाबा ठकुरी कहीँ बत्ती बोल्दैन बत्तै पछि 7 करोड त्यसको पुरै डिटेल त्यसको डेटा मैले हेरेँ डिटेलमा 7 करोडको पैसा आएको छ बत्ती कहीँ बोल्दैन पोल लगाएर हालिदिएको छ पोल लगाएर डङ्गाङ कहाँ कसको फोटफोट लगाएर पोल हालिदिएको हुन्छ तर त्यो कार्यान्वयन गर्नु कोही आउँदैन तार लगाउनु आउँदैन बोलायो भने मनै गाउँको मान्छेले बोलायो भने त्यो हाकिमलाई गएर त्यहाँ पैसा नदियो तँलाई 1,000 पैसा नदियो भने अब दिन्छु भने नदिन्छु ऊ मरेकै आउँदैन कस्तो खालको वचन होला कस्तो खालको विधि होला कस्तो खालको चाहिँ निर्देशन होला यो खालको सबभन्दा चरम ओखलढुङ्गा जिल्लामा बिजुलीले भ्रष्टाचार गरेको कुरा प्रमाणीकरण भएको छ तर अब त्यो हुनु नदिनुको निम्ति मैले आफूले कर पदवी पहल गरेको छु अब मैले केन्द्र सरकारसँगदेखि लिएर प्रदेशकोदेखि लिएर स्थानीय तहको सँगसम्म मैले आफूले पहल गरेको छु अबको दिनहरूमा 7 करोड आउने ठाउँमा 23 करोड आउँछ यसले मार्गदर्शन गरेको छ उसले माग गरेको छ
बिजुलीको हाकिमसँग मैले आफूले ढकालजी एकदमै यङ एनर्जेटिक हुन्छ उहाँसँग सहकार्य गरेपछि 23 करोड पैसा भयो भने म बिजुली मुक्त घोषणा गरेर म ओखलढुङ्गा गर्छु भनेर उसले आफूले भनेको हुन्छ 23 करोडको बजेटिङ गरौँ छुट्याएको चाहिँ यसपालि विद्युत प्राधिकरणले गर्यो छुट्याएको पनि छैन अब क्रममा 23 करोडको दाबी गरेको छ 23 करोड रुपियाँ पैसा कुनै हात पनि ओखलढुङ्गामा पर्नुपर्छ भनेर मैले आफूले मागदाबी गरेको छ 23 करोड भयो भने पुरा बिजुली मुक्त गर्छु भनेर ढकालजीले बिजुली अफिसको हाकिमले भनेको उहाँले तेलठोबाट अगाडि पढी गरेको छ यो पनि म जानकारी गराउन चाहन्छु किनभने मिडिया साथीहरू यहाँ हुनुहुन्छ त्यही यस्ता यावत कुराहरू धेरै कुराहरू अब बाटोको कुराहरू तपाईँले मैले भनिहालेँ सडकको कुराहरू भवनको कुराहरू अल्पत्र भवन बनाएको छ अल्पत्र छ कहाँ अब त्यो कम्प्लिट हुने चान्स छैन कहाँ हो कहाँ हराएर पत्ता अब जिल्ला अस्पतालको कुराहरू तपाईँले सुन्नुहोस् अब अन्तिममा म यही कुरा मात्रै भने जिल्ला अस्पतालको लागि ओखलढुङ्गा जिल्लाको रुम्जेटार अस्पताल मात्रै निर्माण भएको थियो रुम्जेटार अस्पताल थियो अहिले जिल्ला अस्पताल बनाउनको लागि म मान्ने भइसकेपछि म जनताबाट अनुमोदित भएर निर्वाचित भएर गइसकेपछि मैले आफूले ठुलो पहलिङ गरेँ पहलिङ गर्दा आज ठ्याक्कै 14-15 महिना मात्रै भयो कि जब हामीले जिल्ला अस्पताल ओखलढुङ्गामा स्थापित गर्ने गऱ्यौँ त्योभन्दा अगाडि 35 लाख रुपियाँ जम्मा बजेट 35 लाख रुपियाँ आउँथ्यो अहिले जम्मा टोटल सबै इक्विपमेन्ट सहितको त्यहाँको डक्टर व्यवस्थापनदेखि लिएर नर्सिङहरू व्यवस्थापनदेखि लिएर बिएससी नर्सिङदेखि लिएर अयबा हेल्थ एसिस्टेन्टदेखि लिएर अयबाहरूदेखि लिएर अरू बाँकी कर्मचारी सहयोगी कर्मचारीदेखि लिएर व्यवस्थापनको लागि नर्सहरूको व्यवस्थापन अनमेरको व्यवस्थापन गर्नको लागि भनेर अहिले 8 करोड 45 लाख पैसा बजेट विनियोजन भएको छ जब जिल्ला अस्पताल जबसम्म भन्दैन तबसम्म बजेट आउँदैन जब जिल्ला अस्पताललाई व्यवस्थित रूपमा निर्माण गरेर हामी लान सक्यौँ जिल्ला अस्पताललाई हामीले स्थापना गर्न सक्यौँ जिल्ला अस्पताललाई हामीले स्थापित गर्न सक्यौँ भने ओखलढुङ्गा जिल्लाको समग्र मात्रै नभइकन 4 छिमेकी जिल्लालाई सहित सहयोग त पुग्ने गरिकन शोषित पनि जनताहरूले सेवा सुविधा पाउँछ भन्ने त्यो एउटा सद्भावको साथ हामी लागेर गर्दा पनि हामीले पायौँ विभिन्न किसिमको अहिले सामाजिक सञ्जालमा विभिन्न किसिमको खुलाउने किसिमको कुराहरू गर्यो पुरा कन्फ्रेन्टेसन हुने कामहरू गर्यो ओखलढुङ्गा जिल्ला अस्पताललाई दिएको सामग्री होइन प्राइभेट हस्पिटल मिसनले दिएको भनेर चाहिँ मिडियामा पुरा मिडिया वाइज गर्यो पत्रकार मित्रहरू त्यो कुरा बुझ्नु भएन मैले पत्रकार मित्र यहाँ भएर अलिकता एउटा सहकार्य बोल्नु मैले पाएँ आफ्नो कुराहरू भन्नु पाइरहेको छु मैले पटक जोडेर उहाँलाई भनिरहेको छु मैले पत्रकार मित्रले बुझ्नु मेसो पाउनु भएन ओखलढुङ्गा जिल्ला अस्पताल स्थापना भयो रुम्जेटारमा भनेर मेसो पाउनु भयो नम्बर 1 नम्बर 2 कुरा सोलुखुम्बु खोटाङ भोजपुर यता सङ्घसभा 5 थार इलाम धनकुटा सबै ठाउँमा राष्ट्र सरकारले केन्द्र सरकारले बजेटहरू विनियोजनको अक्सिजन प्लान्ट भेन्टिलेटर आइसियु बेड अनि सारा कुराको लागि बजेटहरू विनियोजन गर्यो ओखलढुङ्गामा पाएन ओखलढुङ्गाको नामै आएन आइसके पछाडि अनि 4 दिनसम्म मैले वेट गरेँ भाइ मिस्टेकली भयो हो कि त्यसपछि कार्यालय प्रमुख र अहिलेको एमजिबी डाक्टर हुनुहुन्छ पन्त र त्यहाँको चाहिँ सूचना अधिकारी उमा गुरुङ हुनुहुन्छ दाइ मन्त्रीज्यू हाम्रो सबै जिल्लामा आयो हाम्रो जिल्लामा त आउँदै आएन भन्ने खालको कुराहरू उहाँले सूचना अधिकारीले मलाई जानकारी गराएपछि म आफै अचम्म परेँ मैले त्यतिर ध्यान थिएन मेरो त बजेट बनाउनुतिर म ध्यान थिएँ मलाई त्यति यादै पनि थिएन त्यो मैले आज यो कुरा के भने एकदमै भाइटल पोस्टमा गएका यो कार्य नगरपालिकाभित्र रहेका सम्पूर्ण पदाधिकारीहरू जति एकदमै बुझ्ने जान्ने मभन्दा धेरै सबै कानुन विधि नीतिहरू जानेको सबै पढेर आएको जानेको सबै भएको मैले कुरा किन भनिरहेको छु भन्दाखेरि समग्र मैले जोडेर कुरा भने तर हाम्रो अब जो ओखलढुङ्गाको स्थापित र पत्रकार मित्र पनि हुनुहुन्छ यो त मेरो त छिमेकी पनि हो तल्लो घर माथि गर्नु होइन त्यो कारणले मैले आज किन भनिरहेको छु भन्दाखेरि त्यो गरिसकेपछि पछि 4 दिनपछि मलाई रिपोर्ट गर्यो मैले के भने ल मलाई एउटा निवेदन दिएर पठाऊ त भनेर मैले जिल्ला अस्पतालमा मैले भने एमजिटिभी डाक्टर पनि हुन्छ उहाँ